यह देश चुस्ने भ्रष्टर को खल्ती घर बाट बैंक खाता निकाले करने असूली भ्रष्टाचारी को महल में आंखा लगाई रहेका छौ। वर्षा का कारण रोकिएको नेपाल र युएई बीचको फाइनल खेल आज सुरु। युएई अल आउट कतिमा भए त अब नेपाललाई जित्नको लागि कतिको टार्गेट छ त सब जानकारी। अन्तत रासोपा सरकारमा फर्किए अब कुन कुन मन्त्रालय पाउँदै छन् त सब जानकारी। पाल्पामा काफल टिप्ने क्रममा रुखबाट लडेर युवकको मृत्यु। एमालेका नेता विष सेवन गरेको अवस्थामा जमलको होटलमा भेटिए। धनुषामा टिप्परको ठक्करबाट बालकको मृत्यु, बालिका गम्भीर घाइते। एकाएक धरानका मेयर हर्क साम्पाङलाई के भयो त एक्कासी मिडियामा। जल विद्युत आयोजनाको बाँध स्थलमा एकजनाको शव फेला। थाहा सातका ओडा अध्यक्ष थिङ गाँजा सहित पक्राउ। नेमाङको जग्गा धितो राखेर लिएको कर्जामा साउ र ब्याज गरी 2.25 करोड ऋण तिर्न बाँकी। काठमाडौँका मेयर बालेन शाह भन्नुहुन्छ अब अतिक्रम गरेर बसेका काठमाडौँका सडकका सबै घरहरू भत्किनेछन्। र अन्तत प्रचण्ड नराम्रोसँग झुके आज रासोपाका रवि लामिछानेलाई यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, पाल्पामा काफल टिप्ने क्रममा रुखबाट लडेर एकजनाको ज्यान गएको छ। सोमबार घर नजिकैको जङ्गलमा काफल टिप्ने क्रममा रुखबाट लडेर रोइना देवी छहरा गाउँपालिका 3 छचुवाका 18 वर्षीय सूर्य कुमारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सरकारमा फर्काउन नयाँ सत्ता गठबन्धन सकारात्मक देखिएको छ। रासोपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको प्रयासलाई 10 दलीय गठबन्धनले सकारात्मक रूपमा लिएका छन्। सत्ता गठबन्धनमा काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, जनमत, लोसपा, नाउपा, नेसपा, आम जनता पार्टी र जनमोर्चा गरी 10 दल सामेल भएका छन्। सोही गठबन्धनको आधारमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सङ्घीय सरकारको नेतृत्व गरेका छन्। अहिले काङ्ग्रेस, जसपा, एकीकृत समाजवादी, नाउपा, लोसपा र नेसपाको मात्र सरकारमा सहभागी भएको छ भने रासोपा, जनमत, आजपा र जनमोर्चाको समर्थन छ। काङ्ग्रेस सहितको 10 दलीय गठबन्धन बनेपछि चैत 17 र वैशाख 3 गरी 2 पटक मन्त्री परिषद विस्तार हुँदा पनि सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा सहभागी हुन प्रस्ताव गरेका छन्। रासोपाको मागका सन्दर्भमा आज भोलि नै सत्ता साझेदार दलसँग छलफल गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ। काङ्ग्रेसले पनि सरकारमा रासोपा आउने वा नआउने विषयमा चाँडै टुङ्गोमा पुग्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएको छ। काङ्ग्रेस महामन्त्री गगन थापाले रासोपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको चाहनामा काङ्ग्रेस सकारात्मक रहेको बताए। रासोपालाई सरकारमा सहभागी गराउने कुरा प्रधानमन्त्रीको हो, यसमा काङ्ग्रेसको कुनै विमति रहँदैन, महामन्त्री थापाले भने। रासोपासँगको छलफलबारे प्रधानमन्त्रीले सत्ता साझेदार दललाई बोलाएर ब्रिफिङ गर्नु होला। रासोपालाई सरकारमा सहभागी गराउने प्रधानमन्त्रीको पहलमा काङ्ग्रेसले साथ दिने उनको भनाइ छ। सरकारमा आउने रासोपाको सङ्केत। प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा सहभागी गराउने प्रयास थालेका छन्। आइतबार रासोपाका सभापति रवि लामिछानेलाई बालुवाटर बोलाएर प्रधानमन्त्री प्रचण्डले सरकारमा फर्कन प्रस्ताव गरेका थिए। नयाँ गठबन्धनमा
पुस 10 गते सहमति कार्यान्वयन हुने अवस्थामा सरकारमा फर्कने सम्भावना रहेको प्रधान लामी छानेको जवाब थियो। पुस 10 मा भएको सहमति अनुसार राष्ट्रपतिले पहिले उप प्रधानमन्त्री सहित गृह मन्त्रालय, शिक्षा मन्त्रालय र श्रम तथा रोजगार मन्त्रालय लिएको थियो। राष्ट्रपतिका तर्फबाट रवि लामी छानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री, शिशिर खनाल शिक्षा मन्त्री र डोल प्रसाद अर्याल श्रम मन्त्री बनेका थिए भने तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री बनेकी थिइन्। राजोपा सरकारबाट बाहिरिएपछि हाल उपप्रधान तथा गृहमा माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, शिक्षामा जसपाका सङ्घीय परिषद अध्यक्ष अशोक राई र श्रममा लोसपाका वरिष्ठ नेता सदर सिंह भण्डारी मन्त्री बनेका छन्। राजोपालाई सरकारमा सहभागी गराउँदा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेससहित जसपा जनमत नाउपालाई मनाउनु पर्ने चुनौती छ। जसपा जनमत र नाउपा मध्ये एक दलले मात्र समर्थन फिर्ता लिने निर्णय गरे प्रधानमन्त्रीले त्यसको 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस्तै दर्शकबिन धनुषामा टिप्परको ठक्करबाट एक बालकको मृत्यु भएको छ। एक बालिका गम्भीर घाइते भएकी छिन्। मृत्यु हुनेमा धनुषाको सबैला गाउँ नगरपालिका 12 रघुनाथपुर सिर्का टोलका 7 वर्षीय रियांश कुमार दनुवार रहेका छन्। सोमबार दिउँसो विद्यालयबाट घर फर्किएका बालक र बालिकालाई प्रदेश 2001/16 नम्बरको टिप्परले ठक्कर दिँदा उक्त दुर्घटना भएको हो। टिप्परको ठक्करबाट सोही गाउँ ठाउँ बस्ने 5 वर्षीय राधी कुमारी दनुवार गम्भीर घाइते भएकी छिन्। उनको टाउको र शरीरको विभिन्न भागमा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। घटना प्रस्ताव स्थानले सडक अवरुद्ध गरेका थिए। प्रहरीले अवरुद्ध सडक खुलाउन एक राउन्ड हवाई फायर समेत गरेको डिएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। ठक्कर दिने टिप्परका चालक फरार रहेको र उनको खोजतलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। त्यस्तै दर्शकबिन नेपाली नेकपा एमालेका एक नेता विष सेवन गरेको अवस्थामा राजधानीको एक होटलमा भेटिएका छन्। एमाले बागमती प्रदेश कमिटीका सदस्य नारायण घिमिरे राजधानीको जमल स्थित कैलाश होटलमा विष सेवन गरेको अवस्थामा भेटिएका हुन्। उनलाई गम्भीर अवस्थामा वीर अस्पताल पुर्याइएको छ। सोमबार साँझ होटलमा छटपटाइरहेको अवस्थामा फेला परेपछि उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रवक्ता सीताराम रिजालले जानकारी दिनुभयो। नुवाकोटका उनी आइतबारदेखि परिवारको सम्पर्कमा थिएनन्। उनले विष सेवन गर्नुको कारण खुल्न सकेको छैन। त्यस्तै दर्शकबिन निरन्तर वर्षाका कारण सोमबार रोकिएको नेपाल र युए बीचको एसिसी प्रिमियम कपको फाइनल खेल आज भइरहेको छ। हिजो रोकिएकै चरणमा बाँकी खेल आज भइरहेको छ। आज बिहान 9 बजेदेखि सुरु भइरहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। फाइनल खेलका लागि यसअघि नै एक दिन थप रिजर्भ डे राखिएको थियो। हिजो युएले 27.3 ओभरमा 9 विकेटको क्षतिमा 106 रन बनाउँदा पानी परेपछि खेल रोकिएको थियो। टस हारेर ब्याटिङ गरेको युएका लागि आसिफ खानले सर्वाधिक 46 रन बनाएका थिए। आज भने युएले 117 रन बनाएको छ र अल आउट भएको छ। अब नेपालको लागि 118 रन चाहियो।